नमस्कार आदरणीय दर्शक वृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्रज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु दर्शक वृन्द आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु र यो जानकारीले तपाईँको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ यदि तपाईँले यसलाई राम्रोसँग बुझ्न सक्नुभयो यदि भने अहिले वर्तमानको समयमा हेर्ने हो भने अधिकतर समस्या तपाईँ हाम्रो जब रिलेटेड भन्दा पनि तपाईँ हाम्रो आर्थिक स्थितिसँग सम्बन्धित भन्दा पनि तपाईँ हाम्रो समाजमा तपाईँ हाम्रो दैनिक जनजीवनमा देखिएको समस्या भनेको दाम्पत्य जीवनसँग सम्बन्धित समस्या देखिएको छ र आजको यो बसाइमा चाहिँ मैले कस्तो स्थितिमा चाहिँ तपाईँ हामीले गुण मिलान मात्रै गरेर गुण मिलान गरेर छत्तिस गुण मिले पनि तपाईँले गरेको विवाह असफल हुन्छ भन्ने सन्दर्भमा चाहिँ आजको यो बसाइमा जानकारी प्रस्तुत गर्दैछु दर्शकवृन्द यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ दर्शक वृन्द आजकै यो बसाइमा चाहिँ छत्तिस गुण मिलेकै कुण्डलीमा पनि किन डिभोर्स हुन्छ त किन दाम्पत्य जीवन टुट्छ यस्ता केसहरू पनि छन् किन चाहिँ टुट्छ त सायदै आश्चर्य पनि लाग्न सक्छ तपाईँहरूलाई छत्तिस गुण विवाहमा गुण मिलान नितान्त जरुरी छ गुण मिलान गर्नुपर्छ भनिन्छ र अधिकतर स्थानमा गुण मिलान पनि गरिन्छ तर गुण मिलान गरेको कुण्डलीमा पनि किन दाम्पत्य जीवनमा समस्या आउँछ किन चाहिँ विवाह सम्बन्ध टुट्छ तपाईँलाई पनि आश्चर्य पक्कै पनि लाग्छ होला होइन तर गुण मिलान गर्नु मात्रै सम्पूर्ण कुण्डलीको मिलान चाहिँ होइन यो कुरो तपाईँ हामीले मनमा गाँठो बाँधेर राख्नुपर्छ यदि तपाईँले विवाहका लागि कुण्डली मिलान गर्दै हुनुहुन्छ यदि भने तपाईँले अत्यन्तै स्मरणमा राख्नुहोस् कि गुण मात्रै मिलाएर विवाह गर्नु तपाईँका लागि सर्वथा घातक सिद्ध हुनसक्छ है यो कुरो तपाईँले बिर्सिनु हुँदैन कतिपय साथीहरू कतिपय आमा दिदी फोन गर्नुहुन्छ र मलाई कुण्डली मात्रै गुण मात्रै मिलाउनु छ भनेर भन्नुहुन्छ तर यस्तो गल्ती नगर्नुहोस् तपाईँले गुण मात्रै मिलाउने गल्ती नगर्नुहोस् तपाईँले पूर्ण रूपमा कुण्डलीको मिलान गराउनुहोस् चाहे तपाईँलाई जतिसुकै हतार किन नहोस् मैले किन यसो भन्दैछु त भन्दा म तपाईँलाई यहाँनिर प्रष्ट बुझाइदिन्छु यहाँनिर चाहिँ मैले कुण्डली नै चाहिँ देखाएको छु है तपाईँले राम्रोसँग हेर्नुहोस् यहाँनिर क्रसरमा चाहिँ याद गर्नु होला है यहाँ चाहिँ यो किताब जस्तो क्रसरमा चाहिँ किताब जस्तो घुमेको देख्नुहुन्छ तपाईँले यसलाई चाहिँ याद गर्नु होला है जस्तो अब पहिलो कुरा गुण मिलान जुन हुन्छ नि यो चाहिँ कुण्डली मिलानको एउटा पाटो मात्रै हो है एउटा पाटो मात्रै हो तपाईँले एउटा पाटोलाई मात्रै ध्यानमा राखेर रा, सम्पूर्ण जिन्दगीलाई अगाडि बढाउन सक्नुहुन्न गुण मिलान गर्दा तपाईँको छत्तिसमा छत्तिसै गुण मिल्यो यदि भने पनि तर तपाईँको यो यहाँनिर सात नम्बर लेखिएको स्थान र यो पाँच नम्बर लेखिएको स्थानमा तपाईँले विचार गर्न सक्नु भएन यदि भने छत्तिसै गुण मिले पनि तपाईँको दाम्पत्य जीवनमा तपाईँले समस्या झेल्नुहुन्छ तपाईँले डिभोर्स पनि झेल्नुपर्ने हुन्छ तपाईँको कुण्डलीको अन्य ग्रह स्थितिले तपाईँलाई सपोर्ट गरेन यदि भने तपाईँले चाहिँ गुण मात्रै मिलान गर्नुभयो तपाईँको गुण छत्तिसमा छत्तिस मिल्यो तर तपाईँले चाहिँ कुण्डलीको यो दुईवटा भावलाई विचार गर्न सक्नु भएन यदि भने तपाईँको डिभोर्स निश्चित हुन्छ यसको अर्थ किन चाहिँ सप्तम भावलाई विचार गर्ने सप्तम भावबाट दाम्पत्य जीवनको बारेमा विचार गरिन्छ सप्तम भावबाट तपाईँको जीवनसाथीको बारेमा विचार गरिन्छ सप्तम भावबाट तपाईँको साझेदारीको विचार गरिन्छ है र पञ्चम भावबाट प्रेमको विचार गरिन्छ सन्तानको विचार गरिन्छ जब तपाईँले विवाह गर्नुहुन्छ नि विवाह गर्नुको अर्थ सिउँदो भर्नु मात्रै होइन तपाईँ हामी जोकैले विवाह गर्नुको अर्थ विवाह गरिसके आपसी सम्बन्धमा प्रेम हुन नितान्त जरुरी छ जुन कुरा तपाईँको कुण्डलीको यो पञ्चम भावले व्यक्त गर्छ र तपाईँको दाम्पत्य जीवनको सुख र तपाईँको जीवनसाथीको स्थिति अनि तपाईँको दाम्पत्य जीवन कस्तो चल्छ भन्ने कुरा चाहिँ यो कोठाले निर्धारण गर्छ अब मान्नुहोस् तपाईँले गुण त मिलाउनु भयो गुण मिलाउँदा तपाईँको छत्तिस नै आयो मैले स्वीकार गरेँ है छत्तिस नै आयो र तपाईँको यो पञ्चम भाव पूर्ण रूपमा पीडित छ अथवा सप्तम भाव पूर्ण रूपमा पीडित छ यदि भने यस्तो स्थितिमा तपाईँको दाम्पत्य जीवन सुखद रहँदैन तपाईँको सप्तमेश अस्त अवस्थामा छ तपाईँको सप्तमेश नीच अवस्थामा छ तपाईँको सप्तमेश जिरो डिग्रीमा छ तपाईँको सप्तमेश उन्तिस डिग्रीमा छ भने त्यसै गरी तपाईँको पञ्चमेश निचे राशिमा छ तपाईँको पञ्चमेश अस्त अवस्थामा छ तपाईँको पञ्चमेश जिरो डिग्रीमा छ तपाईँको पञ्चमेश उन्तिस डिग्रीमा छ चाहे जाँसुकै बसोस् है त्यो अवस्थामा छ अथवा सप्तमेश पनि अस्त छ पञ्चमेश पनि अस्ता छ भने यस्तो स्थितिमा चाहिँ तपाईँले गुण मात्रै मिलाएर विवाह गर्नुभयो यदि भने तपाईँले आफ्नो खुट्टामा आफैले बन्छाहरू हान्नुहुन्छ है र तपाईँले विवाह भनेको चिज धेरै लामो सम्बन्ध भएको कारणले गर्दा सम्भव भएसम्म कुण्डलीको मिलान अनिवार्य गर्नुहोस् किनकि भोलिका दिनमा पछुताउनु नपरोस् तपाईँले गुण त मिलाउनुहुन्छ तर कुण्डली नहेरिकन गुण मिलाउनुहुन्छ तपाईँले पात्रोबाट सट्ट चाहिँ गुण हेर्नुहुन्छ अब गुण मिलान त तपाईँको अठारभन्दा बढी गुण मिल्यो यदि भने विवाहका लागि चाहिँ स्वीकार्य मानिन्छ तर गुण मात्रै हेरेर अठार गुण मिल्यो अथवा अठारभन्दा माथि गयो भने विवाह गर्न सकिँदैन तपाईँको कुण्डली मिलान भयो मान्नुहोस् कुण्डली मिलान गर्दा तपाईँको भकुट पनि मिलाउनुपर्छ तपाईँको राशि अनि त्यस पछाडि तपाईँको जीवनसाथीको राशि बिच कस्तो सम्बन्ध छ त्यसलाई पनि विचार गर्नुपर्छ अनि तपाईँको लग्न अनि तपाईँको जीवनसाथीको लग्न त्यसलाई पनि विचार गर्नुपर्छ तपाईँको कुण्डलीको सप्तमेशको स्थिति तपाईँको हुनेवाला जीवनसाथीको सप्तमेशको स्थिति तपाईँको कुण्डलीको पञ्चमेशको स्थिति तपाईँको जीवनसाथीको पञ्चमेशको स्थिति अनि तपाईँ माङ्गलिक हुनुहुन्छ कि हुनुहुन्न अनि तपाईँको जीवनसाथी माङ्गलिक छन् कि छैनन् यी सम्पूर्ण कुराको मिलान गरिसके पछाडि यी सम्पूर्ण कुराको अध्ययन गरिसके पछाडि बल्ल तपाईँ हामी विवाह गर्ने विषयमा सोच्न सक्छौँ र तपाईँले राम्रो व्यक्तिसँग कुण्डलीको मिलान गर्नुभयो गराउनु भयो यदि भने तपाईँको दाम्पत्य जीवन स्मुथली चल्छ तर तपाईँले गुण मिलान गर्नुभयो गुण मात्रै मिलान गर्नुभयो छत्तिस गुण पुग्यो गुण मात्रै मिलान गर्नुभयो बत्तिस गुण पुग्यो गुण मात्रै मिलान गर्नुभयो पच्चिस नाग्यो भने म यति मिलेको छ म बिहे गर्छु भनेर विवाह गर्ने गल्ती नगर्नुहोस् किन भन्दा विवाह गरिसके पछाडिको जुन हुन्छ नि विवाह गरिसके पछाडिको तपाईँको आशा र अपेक्षा जीवनसाथीसँग प्रेमको प्राप्ति रहन्छ अनि त्यस पछाडि सन्तान प्राप्ति होस् भन्ने चाहना रहन्छ दाम्पत्य चाहन चाहना रहन तपे तपे चाहन चाहन जीवन सुमधुर रहोस् भन्ने पनि चाहन्छ चाहना रहन्छ तपाईँको तपाईँले पनि त्यो चाहनुहुन्छ यदि तपाईँको कुण्डलीमा गुण मात्रै मिलान गर्नुभयो सप्तमेशको स्थिति खराब छ पञ्चमेशको स्थिति खराब छ तपाईँको जीवनसाथीको सप्तमेशको स्थिति खराब छ पञ्चमेशको स्थिति खराब छ हुनसक्छ तपाईँहरू दुइटा मध्ये कसैको कुण्डलीमा नपुसक्ताको योग छ हुनसक्छ कसैको कुण्डलीमा चाहिँ तपाईँको समलैङ्गिकताको दोष हुनसक्छ यदि तपाईँले त्यो कुरा विचार गर्न सक्नु भएन यदि भने यदि ग्रह मैत्री मिलेन यदि भने तपाईँको विचार मिल्दैन फेरि मैत्री नमिलेपछि कुनै पनि सम्बन्धलाई दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि त तपाईँको विचार पनि मिल्नु पऱ्यो विचार मिलेन यदि भने पनि तपाईँको चाहिँ दाम्पत्य जीवनमा दरार दिन्छ त्यही कारणले गर्दा विवाह गर्ने बेलामा तपाईँले गुण मात्रै मिलाएर छत्तिस गुण पुग्यो भने पनि विवाह नगर्नुहोस् पूर्ण रूपमा कुण्डलीको मिलान गरेर मात्रै विवाह गर्नुहोस् कुण्डलीको मिलान गर्ने बिन्दुहरू मैले तपाईँलाई बताइदिएको छु यो सप्तम भाव पञ्चम भावलाई विचार गर्नुहोस् यो सप्तम भावको स्वामीको स्थितिलाई विचार गर्नुहोस् पञ्चम भावको स्वामीको स्थितिलाई विचार गर्नुहोस् माङ्गलिक हुनुहुन्छ कि हुनुहुन्न त्यसलाई विचार गर्नुहोस् अनि त्यस पछाडि तपाईँको ग्रह मैत्री मिल्छ कि मिल्दैन तपाईँ कुन राशिको हुनुहुन्छ तपाईँको जीवनसाथी कुन राशिको हुनुहुन्छ त्यो कुरालाई विचार गर्नुहोस् तपाईँको राशि र तपाईँको जीवनसाथीको राशि राशिबिच कति सम्बन्ध छ एक पाँच छ कि एक नौ छ कि एक कि। छ छ कि एक आठ छ कि होइन दुई बाह्र सम्बन्ध छ कि त्यसलाई विचार गर्नुहोस् अनि बल्ल चाहिँ तपाईँले कुण्डली मिलानको सम्पूर्ण बिन्दुहरूलाई चेक गरिसके पछाडि बल्ल तपाईँले गुण मिलान गर्नुहोस् तपाईँले यो सबै चिज मिलान गर्दा एकदम ठिकठाक रह्यो पञ्चम भाव ठिकठाक रह्यो सप्तम भाव ठिकठाक रह्यो पञ्चमेश ठिकठाक छ सप्तमेश ठिकठाक छ तपाईँको चाहिँ नि तपाईँको राशि र तपाईँको जीवनसाथीको राशिको सम्बन्ध ठिकठाक छ यदि भने यस्तो स्थितिमा त अठार मात्रै गुण पुग्यो यदि भने पनि विवाह गर्न सक्नुहुन्छ तर तपाईँले पञ्चमेश र सप्तमेशको स्थिति विचारै नगरिकन गुण छत्तिस पुग्यो यदि भने पनि तपाईँले यस्तो स्थितिमा विवाह गर्न सक्नुहुन्न पक्कै पनि आदरणीय दर्शकवृन्द आजको यो बसाइँमा मैले दिएको जानकारी तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु बिदा दिनुहोस् हस्त नमस्कार